दर्शक मित्र यति बेला तपाईँ हेर्दै हुनुहुन्छ एनडीबी प्लसमा नेपाली सिनेमा र नेपाली गीत सङ्गीत सम्बन्धी कार्यक्रम क्ल्याबोर्ड। संगीतकार तथा गायक चन्द्रज्योति ढुङ्गानाले नयाँ एल्बम मेरो एन्जल बजारमा ल्याउने भएका छन्। ख्यातिप्राप्त गायकहरू स्वरूपराज आचार्य, प्रमोद खरेल, सुगम पोखरेल र स्वयं चन्द्रज्योति लगायतको स्वर रहने यो एल्बममा विभिन्न प्रकारका गीतहरू समावेश गरिने बताइएको छ। मेरो एन्जल भन्ने एल्बमलाई मैले सकेसम्म अर्को महिनासम्म मैले सक्ने प्रयास गर्नेछु, नेक्स्ट महिना। अब नभएदेखि चाहिँ त्यही भदौतिरसम्म, भदौसम्ममा मैले बजारमा ल्याउँछु भन्ने सोचमा छु। यस एल्बमका लागि हाल गीत रेकर्डिङ कार्य अन्तिम चरणमा रहेको छ। पोखरामा बस्नुहुने गीतकार सङ्गीतकार चन्द्रज्योति ढुङ्गानाजीले यसलाई लेख्नु पनि भएको, सङ्गीत पनि गर्नुभएको, र यो मलाई एउटा खुसी पनि के लाग्यो भन्दा 8 वर्ष अगाडि उहाँले कम्पोजिसन गर्नुभएको रहेछ, लेख्नु भएको रहेछ। यो चाहिँ स्पेसली मलाई नै कुरिएर अथवा मेरै आवाजमै रेकर्ड गर्छु भनेर उहाँ बस्नुभएको रहेछ, र आज ठ्याक्कै यो गीतमा मैले मेरो आवाज दिने मौका पाएँ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, र एउटा सेन्टिमेन्टल, सबैलाई हृदयमा छुने, सबैको जीवनमा घटिरहेको घटना नै हो यो सामान्य, किनभने प्रेम वियोगमा प्राय मान्छेहरू परेकै हुन्छन्। त्यो एउटा फिल यो गीतमा रहेको छ। एल्बमको बारेमा थप प्रस्ट्याउँदै चन्द्रज्योति बताउँछन्, बधाई छ गीत आजभन्दा 7-8 वर्ष अगाडि बिबी अन्डा गीताई उहाँ पोखराईमै भएको बेला मैले एउटा राम्रो एरेन्ज गर्ने मौका पाएको थिएँ। दाइले एकदम यो गीतलाई सुहाउने शब्द सङ्गीत सुहाउने तरिकाले एरेन्ज गरिदिनु भएको छ। बिबी अन्डाकी दाइलाई पनि धन्यवाद, र जुन धोका दियो मायालुले भन्ने प्रमोद खरेल दाइले गाइसक्नु भएको छ, दिलीप गायक दाइसँग एरेन्ज गर्ने मौका पाएको थिएँ धोका दियो पनि, त्यो गीत गाना पनि राम्रै बनेको छ। यी गानाहरू दुइटै दाइहरूले एरेन्ज गरिदिनु भएकोमा मलाई बिबी अन्डाकी दाई, दिलीप दाई र दिनेश सुनार मुख्य बेनमा हुनुहुन्छ, पोखरामै हुनुहुन्छ, दिनेश सुनार र विनय केटुजी उहाँ सबैलाई म एरेन्जको तर्फबाट पनि म सन्तुष्टि भएको हुनाले धन्यवाद दिन चाहन्छु।